Lunch bhayo ni. Aba gora dinner. Chal. Jum jum. So weather was not good. Bihan hami bihan nai nikleko thiyum. Haina? Tespachi auda auda yani ra kati 12 1 baje 12 baje aleko thiyo. Tespachi we just had lunch, then we are just crossing the Lapchu Bazar. To yaha bata hami Kalimpong ko taraf goiraheko chhum with family. Aba weather heri halnus yani ra pani alili pardai thiyo. अहिले अलिकति उग्रेको छ तर पनि अब लेट्स सी अगाडि गएर के हुन्छ किनभने बाटो चाहिँ रमाइलो छ एकदमै हेरिहाल्नुहोस् सिनेरीहरू हेरिहाल्नुहोस् द्याट साइड इज कालिम्पोङ देख्दैछ होइन खोलापारी खोलाबारी र पारी नाउ यहाँबाट हामी टिस्टाको तर्फ जाँदैछौँ अन्त त्यहाँ पुगेपछि तपाईँलाई सबै कुरा हामी देखाउँछु हेर्न सक्नुहुन्छ तपाईँले यी फ्यामिली टुर हुँदैछ हामी सबैजना जाँदैछौँ एकैचोटि अब अघि चाहिँ अब वेदर मजाको भइरहेको थियो अब यहाँ फेरि कुहिरोहरू लाग्न थालिहाल्यो दार्जिलिङको वेदरको चाहिँ यही मजा छ बिहानै हिँड्दाखेरि पानी पर्ला जस्तो भएको थियो चिसो भएको थियो त्यहाँबाट फेरि अहिले यहाँ आइपुगेर हेर्नुहोस् वेदर फेरि कुहिरो कुहिरो भइरहेको छ तिन माइलमा चाहिँ पुरा पानी पर्दै थियो अब हामी ओह्रातिर लागिरहेको छौँ सो वी आर जस्ट गोइङ टुवर्ड्स कालिम्पोङ अब यहाँबाट हामी टिस्टा पुग्छौँ टिस्टाबाट ब्रिज क्रस गर्नुपर्छ त्यसपछि तपाईँलाई देखाउँदै देखाउँदै जान्छु यो एउटा छ टनल मजाको यस्तो लुप छ लुप भनौँ भने होइन दार्जिलिङमा आई थिङ्क यो चारवटा छ होला किनभने तिन धारामा एउटा लुप छ ट्रेनको त्यसपछि बतासेमा त्यहाँदेखि कालिम्पोङ जाँदाखेरि हामी दुईवटा लुप भेट्छौँ यस्तो यो चाहिँ भयो अब उताबाट जाँदा चाहिँ टिस्टा त्रिवेणी जाने बाटो हो यो चाहिँ अब हामी कालिम्पोङतर्फ लागिरहेको छौँ इन्ट्रेस्टिङ छ यो ए ब्रिज नयाँ ब्रिज बनिँदै रहेछ अब हामी यहाँबाट टिस्टा बजार पुग्नै आँट्यो यो टिस्टा बजार पुग्यौँ यो चाहिँ हो पुरानो ब्रिज यहाँबाट यो ब्रिजबाट चाहिँ हामी पहिला गाडीहरू यातायात गर्ने गर्थ्यो तर अहिले चाहिँ यो नयाँ ब्रिज बनेकोले गर्दाखेरि यहाँबाट जान्छौँ दिस इज न्यू टिस्टा ब्रिज यहाँबाट चाहिँ अब हामी जानुपर्छ पुरा चिसो हावा पनि चल्दैछ अब यहाँबाट चाहिँ हामी उता गयो भने चाहिँ बाघपुल सिलगढी जाने बाटो गुरुबथानहरू यहाँबाट चाहिँ हामी कालिम्पोङतर्फ लागिरहेको छौँ अब जस्ट वी आर एबाउट टु क्रस टिस्टा ब्रिज अब यो टिस्टा ब्रिज क्रस गरेर चाहिँ तपाईँ सिधै कालिम्पोङतर्फ जान सक्नुहुन्छ सो दिस इज भेरी ब्युटिफुल भ्यू फ्रम हियर सी पुरा क्लाउड छ मुनि पानी छ अन्त दामी छ जग्गा चाहिँ एकदमै राम्रो छ यहाँबाट अलिक क्रस गरेपछि अब तपाईँलाई अझै एउटा जग्गा देखाउने छु त्यहाँबाट चाहिँ हामी उकालो गयो भने चाहिँ कालिम्पोङ होइन ओह्रालो लेफ्ट राइट यो यही लेफ्ट साइडबाट राइट साइड जानुभयो भने चाहिँ कालिम्पोङ लेफ्ट साइड जानुभयो भने चाहिँ गान्तोकको बाटो अब हामी चाहिँ कालिम्पोङतर्फ लागिरहेको छौँ उकालो अघि नै भनिहालेको थिएँ मैले यो अब फेरि सेकेन्ड टनल यो चाहिँ अब लुप छ एउटा होइन अन्त सायद दार्जिलिङमा यो चारवटा मैले देखेकोमा चाहिँ चारवटा छ फोर लुप्स आर देयर त्यो एउटा चाहिँ यो अब अनदर लुप दिस इज सेकेन्ड लुप यहाँबाट अब हामी जाँदैछौँ आज मङ्कीहरू पुरा बाटोमा भेट्यौँ उनीहरूलाई पनि हामीले किन पानी झरीमा बिचरा माया लाग्दो भइरहेको छ त यहाँ हाम्रो दाजुहरूले के बिस्किटहरू के बोकेको थियो अन्त यिनीहरूलाई दिनु भनेर आज ठिक्कै यिनीहरूलाई बाटोमा भेट्यौँ अन्त हामीले दिइरहेको छौँ हो अब यस्तो त हुन्छ ऊ सबै प्याकेट डल्लै लगेर गयो बाँदर त बाँदरै हो ऊ न ओ बेबी पनि रहेछ सो अब हामी उकालोतिर लागिरहेको छौँ कालिम्पोङ पुग्नै आँट्यो बेसी टाढो छैन जाँदैछौँ ऊ कालिम्पोङ बजार देख्न थाल्यो होइन रकभिल स्कुल पनि देख्न थाल्यो यहाँनिर जाँदैछौँ हामी जाँदा जाँदै अब ल कालिम्पोङ बजार पुग्यौँ तर वेदर चाहिँ अलिकति ठिक छैन पानी पर्ला पर्ला जस्तो छ पानी परि नै रहेको छ अघि पनि लु अब हामी बजारपट्टि लागिरहेको छौँ यो थानाको अगाडि हामी पुग्यौँ अब यहाँबाट चाहिँ सायद वान वे हामी घुमेर जानुपर्छ ओह्रालो होइन अन्त यो चाहिँ हो मेला ग्राउन्डपट्टि हामी लागिरहेको छौँ यो चाहिँ मेला ग्राउन्ड हामी आइपुग्यौँ होइन अब यहाँबाट हामी बजारभित्र पसिसक्यौँ यहाँ अब हामी एकछिन गाडी राखेर एक दुईवटा सपिङहरू गर्छौँ लु यहाँ मन्जुश्री भन्ने एउटा अब यहाँनिर दोकान रहेछ यो दोकानमा चाहिँ धेरै प्रकारको होइन थुक्पाहरूदेखिको लिएर अब बुद्धिस्ट हाम्रो पूजा गर्ने सामानहरूदेखिको लिएर सबै कुरो पाइँदो रहेछ अन्त यहाँबाट हामीले एक दुईवटा सामानहरू किन्यौँ होइन घरको लागि किनभने बल्ल बल्ल कालिम्पोङ आएको यो अपर्च्युनिटी मिस गर्नु हुँदैन भनेर चाहिँ हामी सबैजनाले किन्दैछौँ मेरो दिदीले पनि किन्दैछ मैले पनि अलिअलि घरको लागि सामानहरू किनेँ यो थुक्पाहरू यो टिबिटन फ्ल्याग यो छ खदाहरू छ डिफ्रेन्ट खदाहरू यहाँनिर धेरै भेराइटिज पाउँदो रहेछ होइन लुङ्जरहरू इस यहाँनिर धुपहरू होइन
शिवको धूपहरू पूजाको सामानहरू यो चाहिँ छिमेहरूको दोकान रहेछ त्यसको अपोजिटमा छ यो छिमेहरू जति पनि पूजाको सामानहरू तपाईँलाई चाहिन्छ होइन यहाँ पाउँदो रहेछ हामीले यो धूप पनि यहाँनिर रहेछ अन्त यहाँनिर त पूजाको जति पनि सामानहरू सबै यहाँ पाउँदो रहेछ यो चाहिँ कालिम्पोङको चर्च रहेछ हामी यहाँ बिहाको लागि आएको थियो मेरो भानिजको बिहा थियो तर अब त्यहाँ एकदम रस भएको कारणले बेसी भिडियोहरू गर्नु पाइन्न त्यसपछि डाइरेक्ट हामी कालिम्पोङबाट दार्जिलिङ आइपुग्यो किनभने कालिम्पोङमा वेदर वाज भेरी ब्याड होइन पुरा पानी पऱ्यो हेभी रेन भयो त्यसले गर्दा मैले अरू भिडियो चाहिँ सुट गर्नु पाइनँ तर पनि म फेरि जान्छु होला होइन बेसी सुट गर्नै पाइन्न त्यसपछि चाहिँ यहाँ अब डाइरेक्ट हामी त्यो राति एकदमै प्रब्लम भयो किनभने वेल वी आर कमिङ ब्याक होइन तिन माइलको बाटो चाहिँ एकदमै खराब थियो खराब भन्दा पनि अब ज्याम पुरा थियो त्यसले गर्दा चाहिँ हामी मल्ली भएर मल्लीबाट त्यहाँ पर्मिसन माग्यौँ हामीले त्यहाँबाट मल्ली भएर हामी त्यहाँबाट चाहिँ जोरथाङ भएर सिधै दार्जिलिङ आयौँ सो राइट नाउ वी आर इन चौरस्ता वाओ वाओ